नमस्ते जोजलपा। सर्वप्रथम मेरो नाम लक्ष्मी महर्जन। 115औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। मेरो कविताको शीर्षक छ नारी स्वतन्त्रता। नारी जिन्दगी नीलो आकाश जस्तै छ। नारी जिन्दगी नीलो आकाश जस्तै छ। पीडामा न घाउ देखिन्छ न चोट। बादलहरू हरदम लुकामारी खेल्छन् मेरो सुन्दरताहरूमा जिस्काउँदै। खुल्न सक्दिन उल्टाको ज्योति अनि अट्याउँछ दिउ पनि रात बनेर। बादलको जस्तो अधिकार मेरो पनि भइदिए हुन्थ्यो। बादलको जस्तो अधिकार मेरो पनि भइदिए हुन्थ्यो। खुल्ला आकाश मुनि चञ्चलता छर्नु हुन्थ्यो। उडी खेल्नु हुन्थ्यो नीलो आकाशलाई जिस्काउँदै। मेट्नु हुन्थ्यो जिन्दगीको सार। तर असम्भव कुहिरोमा म बन्दी छु र मेरो अधिकारबाट। सिसा भए ऐना हुन्थ्यो मेरो खुसी डुब्ना हुन्थ्यो। माटाको खपेता बनी प्याचाको मनोरञ्जनात्मक मेरो जिन्दगी एउटा खेलको माध्यम बनेको छ। सिसा भए ऐना हुन्थ्यो मेरो खुसी डुब्ना हुन्थ्यो। माटाको खपेता बनी प्याचाको मनोरञ्जनात्मक मेरो जिन्दगी एउटा खेलको माध्यम बनेको छ। टुटिरहन्छन् मेरो भावना। टुटिरहन्छन् मेरो भावना। प्याचाको मनोरञ्जन खेलहरूमा अन्तिम निर्णय हुनुपर्ने खेलको मैदानमा उत्रिने योद्धाहरूको। खोला भए पानी बग्छ। पानी रहे प्यास मेटिन्छ। पानीको तालमा गुम्सिँदै निरही मातामा कस्सिँदै। बन्द पिंजराको पंछी आत्मसमर्पणमा परे झैं नारी स्वतन्त्रता कहिले हो। खोला भए पानी बग्छ। पानी रहे प्यास मेटिन्छ। पानीको तालमा गुम्सिँदै निरही मातामा कस्सिँदै। बन्द पिंजराको पंछी आत्मसमर्पणमा परे झैं नारी स्वतन्त्रता कहिले हो। नारी धरती हो भन्ने कथन कुन रूपमा हो। नारी धरती हो भन्ने कथन कुन रूपमा हो। नारी सृष्टिको महान हो भन्ने उसको ओहदा कुन स्थानमा हुनुपर्ने हो। मेरो देशको रजामन्दीमा नारी बलात्कार र नारी हत्याको संविधान देशको कुन कुन क्षेत्रमा सीमित हो। नारीले स्वतन्त्रता कहाँ र कहिले पाउने हो। देशको संरक्षकबाट पुरुषार्थको सोचबाट। यो मेरो देशको रजामन्दीमा नारी बलात्कार र नारी हत्याको संविधान देशको कुन कुन क्षेत्रमा सीमित हो। नारीले स्वतन्त्रता कहाँ र कहिले पाउने हो। देशको संरक्षकबाट पुरुषार्थको सोचबाट। नारी स्वतन्त्रता नारी स्वतन्त्रता नारी स्वतन्त्रता। धन्यवाद। धन्यवाद लक्ष्मी महर्जनज्यूलाई।